योभन्दा अगाडिको क्लासमा हामीहरूले कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, कन्ट्र्याक्ट कस्टिङसित जोडिएका फर्मुला एवं फर्म्याटहरूको साथसाथै कन्ट्र्याक्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू कन्ट्र्याक्ट कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रोब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आज हामीहरू लिनेछौँ एनालाइटिकल एन्सर क्वेसन अन्तर्गत रहेको 2060 अनि 2 क्वेसन नम्बर 16 अरको प्रोब्लमलाई, जसमा हामीलाई दिएको छ मिस्टर अशोक अ कन्ट्र्याक्टर बाई प्रोफेसन अन्डर 2 को कन्ट्र्याक्ट अन 1 मार्च 2059 भनेको छ। मिस्टर अशोक चाहिँ कन्ट्र्याक्टर रहेछ, ठेका लिने मान्छे रहेछ, बाई प्रोफेसनली रूपमा ऊ त्यही काम गर्दो रहेछ होइन। अन्डर 2 को कन्ट्र्याक्ट अन 1 मार्च 2059 भनेको 2059 को माघको सुरुमा उसले ठेका लिएको रहेछ फर रुपिस 3 लाख भनेको 3 लाख रुपियाँमा लिएको रहेछ टु कन्स्ट्रक्ट अ हाउस इन अ न्युली डेभलप्ड एरिया भनेको रहेछ। न्युली डेभलप एरियामा घर बनाउनका लागि उसले जम्मा 3 लाख रुपियाँमा ठेका लिएको रहेछ अशोक भन्ने व्यक्तिले होइन। अनि हि इन्कर द फलोइङ एक्सपेन्डिचर्स अन्टिल इन्ड अफ 6 मन्थ पिरियड भनेको 6 महिनाको पिरियडभरिमा उसले त्यो कन्स्ट्रक्सनको काम गर्दाखेरि बेहोर्नु परेको खर्चहरूको इन्फर्मेसन चाहिँ हामीलाई यहाँनिर दिएको रहेछ। 6 महिनाको पिरियडभरिमा भन्दैछ, त्यही भएर माघमा उसले ठेका लिएको हो होइन। यो डेटलाई पनि हामीले ख्याल गर्नु पर्यो। माघमा उसले ठेका लिएको, माघको सुरुमा ठेका लिएको भने माघभरि पनि उसले काम गर्छ। माघ 1 महिना भयो, माघ, फागुन, चैत, वैशाख, जेठ, असाढ, यानि कि असाढसम्मको हामीले कन्ट्र्याक्ट एकाउन्ट बनाउनु पर्ने रहेछ। भरे गएर त्यही अनुसार हामीले यहाँनिर बनाउनु पर्यो ल, किनभने 6 महिनाको पिरियडभरिमा उसले गरेको खर्च यहाँनिर खर्चको इन्फर्मेसन दिएको छ नि त। माघको सुरुमा उसले कन्ट्र्याक्ट लिएको भने माघको सुरुमा लियो भने माघ पनि गन्यो, माघ होइन, फागुन, चैत, वैशाख, जेठ, असाढ भनेको 6 महिनाको हामीले हेर्नुपर्ने रहेछ ल, खर्चहरूलाई हेर्नुपर्ने रहेछ, किनभने असाढमा गएर इन्ड हुन्छ 6 महिनाको पिरियडको मात्रै भन्दैछ क्वेसनले पनि तोकेर ल। अब यहाँ के भन्नु भने मेटेरियल पर्चेज एन्ड सेन्ड टु साइट भनेको छ। मेटेरियल पर्चेज गरेर ल्यायो अरे अनि साइटमा राखो अरे, त्यो कन्स्ट्रक्सनको काम गर्नका लागि जम्मा 75,000 बराबरको खर्च भएको रहेछ। वेजेज भनेको ज्यालाहरू दिनु परेको रहेछ श्रमिकहरूलाई 1,10,000। प्लान्ट युज इन कन्ट्र्याक्ट भनेको यो कन्स्ट्रक्सनको काममा होइन, यो ठेकामा जम्मा कति बराबरको प्लान्ट 30,000 बराबरको प्लान्ट युज गरेको रहेछ। अदर एक्सपेन्सेस भनेको 14,125 रुपियाँ भएको रहेछ। अनि 1 असाढ 2060 द कन्ट्र्याक्टिभ पेड असाढमा गएर होइन, असाढको सुरुमा गएर द कन्ट्र्याक्टिभ पेड रुपिस 1,60,000 इन क्यास भनेको छ होइन। असाढको सुरुमा गएर त्यो कन्ट्र्याक्टीले यानि कि ठेका दिने मान्छेले 1,60,000 चाहिँ पेड गरेको रहेछ। अशोक हो नि त कन्ट्र्याक्टर भनेको त, ठेका लिने त। कन्ट्र्याक्टीले चाहिँ अशोकलाई 1,60,000 दिएको रहेछ इन क्यास बिङ 80% अफ वर्क सर्टिफाइड। त्यतिखेर असारको सुरुमा गएर हेर्दाखेरि वर्क सर्टिफाइड जति भएको थियो हो त्यो वर्क सर्टिफाइडको 80% क्यास दिँदाखेरि जम्मा 1,60,000 दिएको रहेछ भन्न खोज्दैछ। अब द प्लान्ट एन्ड मेटेरियल चार्ज इन कन्ट्र्याक्ट प्लान्ट कस्टिङ 5,000 एन्ड मेटेरियल अफ रुपिस 4,000 वेयर लस्ट भनेको छ। यो कुरालाई पनि हामीहरू एकछिनमा हेरिहाल्छौँ होइन। पहिले त यहाँनिर हेरौँ रिक्वायरमा हामीलाई कन्ट्र्याक्ट एकाउन्ट बनाउनु भनेको छ, अनि कन्ट्र्याक्टी एकाउन्ट बनाउनु भनेको छ, प्लान्ट एकाउन्ट बनाउनु भनेको छ, सोइङ द भ्यालु अफ प्लान्ट इन ह्यान्ड। हामीहरूको हातमा अब कति प्लान्ट रह्यो हो त्यो देखिने गरी प्लान्ट एकाउन्ट पनि बनाउनु भनेको छ। यहाँ यो क्वेसनमा नयाँ सिक्नको लागि एउटा कुरा मिल्ने रहेछ प्लान्ट एकाउन्ट बनाउनका लागि होइन। ब्यालेन्स सिट सोइङ रिलिभेन्ट आइटम भनेको छ, त्यो कुन कुन आइटमहरू ब्यालेन्स सिटमा जान्छन् हो त्यो आइटमहरूलाई देखिने गरी एउटा ब्यालेन्स सिटको फर्म्याट ढाँचा तयार गर्नु अरे, पार्सियल ब्यालेन्स सिट बनाउनु भनेर हामीलाई क्वेसनले भन्दैछ ल। अब सजिलो छ क्या यो। अशोकको अशोकले चाहिँ ठेका लिएको छ होइन, हो त्यो त्यसको चाहिँ कन्ट्र्याक्ट एकाउन्ट बनाउँदैछौँ। के आम्दानी के खर्चहरू भएका छन्, अन्तिममा उसलाई नाफाघाटा के भयो भन्ने एउटा प्रष्ट विवरण हामीहरू यहाँनिर तयार गर्दैछौँ। फर द इयर इन्ड अफ असाढ भनेको 6 महिनाको तयार गर्दैछौँ नि त। माघदेखि थालेको माघ, फागुन, चैत, वैशाख, जेठ, असाढ होइन। ल भइहाल्यो। पार्टिकुलर रुपिस भनेर लेखिहाल्छौँ। अब खर्चहरू के भएको छ त भन्दाखेरि मेटेरियल पर्चेज एन्ड सेन्ड टु साइट भनेको छ, पर्चेज गरेर ल्यायो अरे र साइटमा राखो अरे जम्मा 75,000 को भनेको छ। त्यहाँभन्दा पछाडि वेजेज इन्कर्ड भनेर 1,10,000 दिएको छ, वेजेजमा खर्च 1,10,000 भएको रहेछ। सजिलो छ यो। प्लान्ट युज इन कन्ट्र्याक्ट भनेर 3 लाख दिएको छ, प्लान्ट युज भनेको जम्मा 3 लाख होइन 30,000 बराबरको प्लान्ट युज गरेको रहेछ होइन। त्यहाँभन्दा पछाडि अदर एक्सपेन्सेस भनेको 14,125 दिएकै छ, अदर एक्सपेन्सेस 14,125 भइहाल्यो होइन। यहाँसम्म आएर हामीले यति कुरा चाहिँ जान्यौँ। अब यहाँभन्दा तल्लो लाइनले के भन्नु भने अन 1 असाढ 2060 भनेको छ क्या। 2060 को असाढ 1 गते द कन्ट्र्याक्टी पेड 1,60,000 इन क्यास भनेको कन्ट्र्याक्टीले 1,60,000 पैसा पनि दियो। त्यो पैसा चाहिँ बिङ 80% अफ वर्क सर्टिफाइड, त्यो 1,60,000 चाहिँ वर्क सर्टिफाइडको 80% हो अरे भन्दैछ। एन्ड प्लान्ट एन्ड मेटेरियल चार्ज हो त्यहीको है, त्यही असाढ 2060 असाढ 1 को कुरा हुँदैछ। द प्लान्ट एन्ड मेटेरियल चार्ज इन कन्ट्र्याक्ट, जुन हामीले प्लान्ट र मेटेरियल यो कन्ट्र्याक्टमा चार्ज गरेका थियौँ, 75,000 मेटेरियल चार्ज गरेका थियौँ। प्लान्ट 30,000 खर्च हुन्छ प्लान्टमा भनेर 30,000 बराबरको प्लान्ट हामीले युज गर्न आँटेका थियौँ नि, हो यो कन्ट्र्याक्टमा चार्ज भइसकेको प्लान्ट र मेटेरियल मध्ये होइन।
ध्यान दिउँ है। द प्लान्ट एन्ड मेटेरियल चार्ज इन कन्ट्र्याक्ट प्लान्ट कस्टिङ 5000 एन्ड मेटेरियल 4000 वेयर लस्ट भयो अरे क्या। 5000 बराबरको 5000 बराबरको प्लान्ट र 4000 बराबरको मेटेरियल चाहिँ लस्ट भयो अरे। कहिले? असाढको 2060 को असाढ 1 मा आउँदाखेरि लस्ट भयो अरे भन्दैछ। अब यहाँ ध्यान दिउँ, यो मेटेरियल लस्ट भयो भने त जति लस्ट भएको छ त्यसलाई क्रेडिटतिर लेखिदिनु पर्ने हो। किनभने हामीहरूको जस्तै हामीले 1 लाख बराबरको मेटेरियल किनेर ल्याएका थियौँ, 10,000 को चाहिँ लस्ट भयो भने अब हामीलेसित बाँकी त 90,000 को रह्यो नि त, लस्ट भयो भने घट्दो रहेछ होइन। त्यही भएर घटाउनका लागि सुरुमा डेबिटमा लेखेको हुन्छ, त्यो घट्यो भने क्रेडिटतिर जाँदो रहेछ। अब यहाँ के भन्नु भने 2060 को असाढ 1 मा होइन, 2060 को असाढ 1 गते होइन, जम्मा 5000 बराबरको प्लान्ट र 4000 बराबरको मेटेरियल लस्ट भयो अरे। अब मेटेरियल 4000 को लस्ट भएको छ होइन, मेटेरियल लस्ट भनेर 4000 लेखिहाल्छौँ। तर प्लान्ट लस्ट भयो भने नि असाढको सुरुमा लस्ट भएको छ नि त। कन्स्ट्रक्सनको काम थालेको त माघको सुरुदेखि हो नि त। माघको सुरुदेखि काम थाल्दाखेरि माघमा काम गर्यो होइन, माघ फागुन चैत वैशाख जेठ भनेको 5 महिनासम्म त काम गरेर लस्ट भएको रहेछ नि त। असाढको सुरुमा लस्ट भयो भने त्यो असाढ चाहिँ गनिएन होइन, माघ फागुन चैत वैशाख जेठ होइन, जेठसम्म त गन्यो नि त। 5 महिना चाहिँ काम भएर लस्ट भएको रहेछ भनेदेखि हो त्यो 5 महिनासम्मको चाहिँ हामीले डिप्रिसिएसन कटाएर मात्रै देखाउनु पर्छ ल। प्लान्ट लस्ट भनेर यो लस्ट भएको चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा जाने भएको कारणले गर्दा प्लान्ट लस्ट भनेर लेख्छौँ। कति बराबरको? 5000 बराबरको लस्ट भएको छ होइन। प्लान्ट कस्टिङ 5000 र मेटेरियल 4000 लस्ट। अब मेटेरियलको चाहिँ डेट सेटले केही असर गर्दैन, जति लस्ट भएको छ त्यति लेख्ने सकिदिइहाल्यो। तर प्लान्ट लस्ट भन्यो भने कहिले लस्ट भएको छ हो त्यति बेलासम्मको डिप्रिसिएसन कटाएर हामीले लस्टमा देखाउनु पर्ने हुन्छ। त्यही भएर कस्ट भनेको 5000 बराबरको प्लान्ट लस्ट भएको हो होइन। डिप्रिसिएसन हामीलाई दिएको छ यहाँनिर 15% पर एनम भनेर। यहाँनिर मिस्टर अशोक चार्ज डिप्रिसिएसन एट द रेट 15% पर एनम अन प्लान्ट भनेको प्लान्टमा 15% डिप्रिसिएसन चार्ज गर्छ भन्दैछ। त्यही भएर 15% डिप्रिसिएसन काट्नु पर्यो क्या। 5000 को 15% भनेको कति आउँछ? 5000 को 15% भनेको 15 5 75 750 होला होइन। 5000 को 15% भनेको 0.15 गर्दा यो 750 यो पुरै 1 वर्षको डिप्रिसिएसन हो होइन, पुरै वर्षको डिप्रिसिएसन हो। अब 5 महिना मात्रै चलाएर लस्ट भएको छ नि त। त्यही भएर यो चाहिँ वर्षको डिप्रिसिएसन हो होइन। इन्टु 5 का मुनि 12 गऱ्यो भने 5 महिनाको डिप्रिसिएसन आउँछ क्या। 312 रुपियाँ 50 पैसा, 312 रुपियाँ 50 पैसा, 313 लेख्दा पनि हुन्छ अथवा 312 मै छोडिदिँदा पनि हुन्थ्यो। यो पुरै लेख्दा पनि केही फरक पर्दैन ल। 5 महिनाको डिप्रिसिएसन हो। यसरी 5 महिना त चलेर लस्ट भएको रहेछ नि त। 5 महिनाको डिप्रिसिएसन कटाएर 4687.50 रुपियाँ चाहिँ हामीले देखाउनु पर्ने हुन्छ लस्टमा। मेटेरियल लस्ट त हामीहरूको भइहाल्यो। अब एट द इन्ड अफ द असाढ, अब असाढको अन्तिममा गएर होइन, माघदेखि काम सुरु गरेको हो, माघ फागुन चैत वैशाख जेठ, असाढ भनेको माघको सुरुदेखि असाढको अन्तिमसम्म। अब 6 महिनाको पिरियडमा गएर होइन, 6 महिनामा गएर एट द इन्ड अफ द असाढ 2060 प्लान्ट भ्यालु 5000 वाज रिटर्न टु स्टोर अरे। अब 2060 को असाढको अन्तिममा गएर 5000 को प्लान्ट चाहिँ के भयो गर्यो अरे, रिटर्न टु स्टोर, स्टोरमा रिटर्न गरिदियो अरे भन्दैछ। त्यही भएर प्लान्ट रिटर्न टु स्टोर भनेर लेखिदिने। कति सजिलो छ। प्लान्ट रिटर्न टु स्टोर भनेको कति रह्यो त भनेदेखि नि जम्मा 5000 बराबरको रिटर्न टु स्टोर, स्टोरमा रिटर्न गरेको हो होइन। अब 5000 को रिटर्न गर्दा 6 महिना पछाडि रिटर्न गरेको हो नि त, किनभने माघदेखि थालेको असाढको अन्तिममा गएर रिटर्न गर्यो भने 6 महिनाको डिप्रिसिएसन काट्नु पर्यो क्या। 5000 को 15% भनेको 750 आउँछ होइन। 750 त्यो चाहिँ वर्षको हो, इन्टु 6 का मुनि 12। अघि चाहिँ 5 महिना पछाडि लस्ट भएको थियो, 5 महिनाको डिप्रिसिएसन काट्यो। अब चाहिँ 6 महिना पछाडि रिटर्न गर्यो, त्यही भएर 6 महिनाको डिप्रिसिएसन निकाल्नु पर्यो। 375 रुपियाँ हुँदो रहेछ। 5000 मा 375 घटाउँदा 4625 आउँदो रहेछ ल। रिटर्न टु स्टोर, स्टोरमा त्यति रिटर्न गरेको रहेछ भन्न खोजेको हो। अब यहाँभन्दा पछाडि अरू के दिएको छ हेर्दै जाने ल। यो पनि भइहाल्यो। अनि कस्ट अफ वर्क डन बट अनसर्टिफाइड, काम चाहिँ भइसक्यो तर सर्टिफाइड भएको छैन 23000 को भनेको यो वर्क अनसर्टिफाइड भइहाल्यो। एन्ड मेटेरियल कस्टिङ 3000 वेयर इन साइड भनेको अब हामीहरूको साइडमा मेटेरियल कति रह्यो अरे अन्तिममा। यो त असाढको अन्तिमको कुरा हुँदैछ नि त। असाढको अन्तिममा गएर हेर्दा हामीहरूको साइडमा मेटेरियल 3000 छ अरे। त्यही भएर मेटेरियल एट साइड भनेर हामीहरू 3000 लेखिदिन्छौँ। अब जहिले पनि हामीले यहाँनिर प्लान्ट युज गरिसके पछाडि नि हो त्यो प्लान्टको पनि हामीले साइड निकाल्नु पर्ने हुन्छ। प्लान्टेड साइड कसरी निकाल्ने त भनेदेखि जहिल्यै पनि क्या मेटेरियलको चाहिँ साइड दियो भने लेख्ने, दिएन भने लेखिराख्नु परेन होइन। मेटेरियलको चाहिँ साइड दियो भने लेख्ने, दिएन भने लेखिराख्नु परेन। तर प्लान्टको चाहिँ हामीले यहाँ किनिसके पछाडि त्यसको साइड चाहिँ हामीले निकाल्नुपर्छ, अथवा साइडको ब्यालेन्स दियो भने यतापट्टिको कस्ट प्राइस हामीले निकाल्नु पर्ने हुन्छ।
अब प्लान्टेड साइट निकाल्नका लागि हामीले सुरुमा यो प्लान्ट युज गरेको थियो 30,000 बराबरको प्लान्ट युज गरेको थियो हैन युजको मतलब अब त्यतिखेर किनेर ल्याएको पनि हुन सक्छ अगाडि किनेर ल्याएर त्यो 30,000 को चाहिँ रहिराखेको हुन सक्छ त्यसलाई अहिलेको यो वर्ष चलाएको पनि हुन सक्छ जेसुकै होस् त्यसलाई कस्ट मान्दिदा भइहाल्यो प्लान्टेड साइट निकाल्नका लागि हामीहरुको यहाँनेरि सुरुमा 30,000 छ 30,000 मा अब लस्ट भएको रिटर्न भएको सेल्स भएको घटाउनु पर्यो के लस्ट कतिको भएको छ कति कस्ट बराबरको लस्ट भएको छ 5,000 कस्ट बराबरको लस्ट भएको छ लस्ट भएको भनेको जम्मा 5,000 बराबरको जहिले पनि ल डिप्रिसिएसन घटाइसके पछाडीको हैन कति कस्ट बराबरको लस्ट भएको छ हो त्यसलाई यहाँ ल्याउनु पर्यो अनि रिटर्न भयो भने कति कस्ट बराबरको रिटर्न भएको छ हैन प्लान्ट रिटर्न भनेको कति कस्ट बराबरको रिटर्न भएको छ 5,000 बराबरको रिटर्न भएको छ भने हो तिनीहरु घटाएर हैन ड्यामेजहरु भएको छ भने घटाएर रिमेनिङ ब्यालेन्स निकाल्नु पर्यो अब रिमेनिङ ब्यालेन्सबाट चाहिँ डिप्रिसिएसन काटिदिनु पर्यो क्या रिमेनिङ ब्यालेन्सबाट अब डिप्रिसिएसन काट्दाखेरि डिप्रिसिएसन भनेको त 15% हो हैन तर माघदेखि अब असाढसम्म 6 महिनाको पिरियडको हामीहरु कन्ट्र्याक्ट एकाउन्ट बनाउँदैछौं नि त किनभने 6 महिनाको मात्रै बनाउनु माथि 6 महिनाको कुरा गर्दै छ हैन डिप्रिसिएसन 6 महिनाको निकाल्नु पर्यो क्या 20,000 को 15% भनेको 3,000 आउँछ 3,000 को 3,000 आउँछ नि त 20,000 को 15% भनेको 0.15 3,000 आउँछ इन्टु 6 का मुनि 12 गर्दाखेरि 1500 आउँदो रहेछ ल यसरी 1500 हामीले डिप्रिसिएसन कटाएर 18,500 चाहिँ हामीहरुको प्लान्टेड साइट निकाल्नु पर्ने यसरी लेख्नु पर्ने हुन्छ हैन यो पनि भइहाल्यो हामीहरुको त यो त सिम्पल कुरा भइहाल्यो अब यहाँदेखि तलतिर हामीलाई अरु त्यस्तो केही पनि कन्फ्युजन पोइन्ट दिएको छैन अशोक चार्ज डिप्रिसिएसन भनेर दियो ही रिटेन 50% अफ नोशनल प्रॉफिट एज अ रिजर्भ and transfer the balance to his general profit and loss account यो क्वेशनमा अझै हामीलाई एउटा सजिलो पनि पार्दियो क्या he retain 50% of notional profit as a reserve भनेको नोशनल प्रॉफिटको डाइरेक्ट 50% रिजर्भमा लगिहाल्नु पर्यो अरे क्या त्यो वर्क सर्टिफाइड कति भएको छ अरु बेला त हामीले नोशनल प्रॉफिटको हैन कति भाग चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टमा जान्छ कति भाग चाहिँ रिजर्भ अकाउन्टमा जान्छ भन्ने कुरा हेर्नका लागि पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्थ्यौं नि यहाँनेरि त्यो केही पनि गर्नु परेन क्या ही रिटेन 50% अफ नोशनल प्रॉफिट एज अ रिजर्भ भनेको 50% नोशनल प्रॉफिट चाहिँ रिजर्भमा लगो अरे त्यही भएर जति नोशनल प्रॉफिट भरे निस्किन्छ हो त्यो नोशनल प्रॉफिटको 50% रिजर्भमा लगिदिने बाँकी रहेको चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टमा हुन्छ यो पनि हामीलाई सजिलो दियो होला यो क्वेशनमा अरु त्यस्तो केही पनि भनेको छैन यहाँनेरि अब यति गरिसकेपछि हामीले हेर्ने भनेको त यो कन्ट्र्याक्ट इनकम्प्लिट कन्ट्र्याक्ट हो भनेदेखि जहिले पनि वर्क इन प्रोग्रेस यानी कि सर्टिफाइड र अनसर्टिफाइड को कुरा गरेको हुन्छ त्यो लेख्नु पर्ने हुन्छ वर्क इन प्रोग्रेसमा एउटा वर्क सर्टिफाइड वर्क अनसर्टिफाइड त यति छ है भनेर दिएकै छ हैन बट अनसर्टिफाइड वाज 23,000 कस्ट अफ वर्क डन काम चाहिँ भइसक्यो कति कस्ट बराबर कति बराबरको काम भइसकेछ 23,000 तर अनसर्टिफाइड सर्टिफाइड भएको छैन भने त्यो वर्क अनसर्टिफाइडले लेख्यौं अब वर्क सर्टिफाइड निकाल्नु पर्यो अब वर्क सर्टिफाइड हामीलाई डाइरेक्ट दिएन भने क्याश रिसिभ दिएको हुन्छ क्या हो त्यो क्याश रिसिभ भनेको जहिले पनि वर्क सर्टिफाइडबाट पाइन्छ वर्क सर्टिफाइडको पर्सेन्टेज अफ क्याश रिसिभ गर्नु पर्यो हामीलाई यो क्वेशनमा भनेको छ नि त क्याश रिसिभ भनेर दिएको छ क्या यहाँनेरि कन्ट्र्याक्टिभ पेड 1,60,000 इन क्याश भनेको छ जम्मा 1,60,000 क्याश दियो अरे त्यो भनेको क्याश रिसिभ भनेको वर्क सर्टिफाइडको पर्सेन्टेज अफ क्याश रिसिभ क्याश रिसिभ भनेको 1,60,000 वर्क सर्टिफाइड भइहाल्यो पर्सेन्टेज अफ क्याश रिसिभ हामीलाई कति पर्सेन्ट दिएको छ 80% अफ वर्क सर्टिफाइडको 80% चाहिँ क्याश रिसिभ भयो भन्दैछ हो यहाँबाट हामीले के निकाल्न सक्यौं वर्क सर्टिफाइड 2 लाख रुपैयाँ निकाल्न सक्यौं अब यो सबै गरिसकेपछि यहाँनेरि टोटल गर्दिने त्यही अमाउन्टलाई यतापट्टि ल्याएर लेखिदिने अब योबाट यो माथिको सबै खर्चहरु घटाउँदै बाँकी जति पुग्दैन त्यसलाई नोशनल प्रॉफिट भनिन्छ अब यो नोशनल प्रॉफिटलाई यता आउँदा नोशनल प्रॉफिट बिडी हुन्छ हो यो नोशनल प्रॉफिटलाई दुई भागमा विभाजन गर्नुपर्छ एउटा रिजर्भ र एउटा प्रॉफिट एन्ड लस अब क्वेशनले के भनेको छ जति नोशनल प्रॉफिट छ त्यसको 50% चाहिँ रिजर्भमा लाने भनेर अहिले डाइरेक्ट हामीलाई क्वेशनले दिएको कारणले गर्दा यो नोशनल प्रॉफिटको 50% रिजर्भमा भने बाँकी रह्यो 50% बाँकी रहेको 50% प्रॉफिट एन्ड लस अकाउन्टमा यसरी लगिदिने यो पनि सकिहाल्यो हैन अनि कन्ट्र्याक्ट एकाउन्टदेखि पछाडी कन्ट्र्याक्टी एकाउन्ट बनाउनु भनेको छ अब कन्ट्र्याक्टी एकाउन्ट बनाउनका लागि त के छ र कन्ट्र्याक्टीबाट त हामीले पैसा पाउने हो हैन कति पैसा पाएको छ त्यसैलाई देखिने गरीको स्टेटमेन्ट बनाउनु पर्यो कन्ट्र्याक्टी एकाउन्ट कन्ट्र्याक्टीबाट पैसा पाउने हो हैन हामीले अब कन्ट्र्याक्टरले हामीहरु कन्ट्र्याक्टर हौ यहाँनेरि अशोक कन्ट्र्याक्टर हो कन्ट्र्याक्टीबाट पैसा पाइसकेपछि उले के इन्ट्री गर्छ भनेदेखि क्याश अथवा बैंक एकाउन्ट डेबिट टु कन्ट्र्याक्टी एकाउन्ट भन्छ टु कन्ट्र्याक्टी एकाउन्ट भएको कारणले गर्दा कन्ट्र्याक्टी क्रेडिटतिर रहेछ क्रेडिटतिरै लेख्ने तर हामीले पाएको चाहिँ के हो क्याश अथवा बैंक हैन 1,60,000 पैसा पाएको यतापट्टि सिडी गर्दिने यो पनि सकिहाल्यो यहाँनेरि नयाँ एउटा कुरा हामीले यहाँनेरि के सिक्छौं भनेदेखि हामीलाई प्लान्ट एकाउन्ट पनि बनाउनु भनेको छ ब्यालेन्स सिट पनि बनाउनु भनेको छ अब यो ब्यालेन्स सिटको बारेमा त हामीले के डिस्कस गरिराख्नु हैन ब्यालेन्स सिट त सजिलो भइहाल्यो सुरुनी दिनदेखि हामीहरु ब्यालेन्स सिटको बारेमा चर्चा गर्दै आइराखेका छौं अब यो प्लान्ट एकाउन्ट बनाउँदाखेरि नि हामीले सुरुको दिन यानी कि फर्म्याटको क्लासमा पनि डिस्कस गरेका थियौं हैन अब यहाँनेरि पनि हामीहरु डिस्कस गर्छौं हैन सुरुनी दिन मजाले तपाईहरुले क्लास एटेन्ड गर्नु भएको छ भने प्लान्ट एकाउन्ट बनाउन
बनाउनका लागि पनि केही प्रब्लम हुँदैन हैन। तर पनि केही छैन, सुरु दिन हामीले देखेकै थिएनौँ भने पनि यो प्लान्ट एकाउन्ट बनाउनका लागि त्यस्तो अप्ठ्यारो छैन। प्लान्ट अथवा मेसिन जे पनि हुनसक्छ। प्लान्ट एकाउन्ट बनाउनका लागि सुरुमा हामीले कति बराबरको प्लान्ट अथवा मेसिन किनेर ल्याएका छौँ त्यसलाई डेबिटतिर लेख्नु पर्यो। ब्याङ्क एकाउन्ट अथवा ब्यालेन्स बिडी भनेर लेख्नु पर्यो ल। जहिले पनि यो फर्मेटको ढाँचा यही हो, यही अनुसार हामीले गर्नुपर्ने हुन्छ। डेट पार्टिकुलर रुपिज, डेट पार्टिकुलर रुपिज, डेट पनि हामीले उल्लेख गरिदिँदाखेरि चाहिँ राम्रो ल। प्लान्ट एकाउन्ट बनाउँदाखेरि कहिले किनेर ल्याइयो अनि कति चलाएर त्यसको डिप्रिसिएसन काटेको छ, त्यो डिप्रिसिएसनलाई पनि एडजस्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि प्लान्ट एकाउन्ट बनाउँदाखेरि चाहिँ डेट पनि लेखिदिनु भएको राम्रो। अब यहाँ हेरौँ ल कति सजिलो छ। सबैभन्दा सुरुमा के हुँदो रहेछ, प्लान्ट एकाउन्ट बनाउँदा डेबिटतिर ब्याङ्क अथवा ब्यालेन्स बिडी भनेर लेखिँदो रहेछ हैन। यसरी ब्याङ्क अथवा ब्यालेन्स बिडी हैन, कहिलेदेखि काम थालेको हो हैन, कहिलेदेखि प्लान्ट युज गरेको हो त्यो डेट लेखिदिने। अब यहाँनिर त मिस्टर अशोकले कहिलेदेखि ठेक्का लिएको हो त भन्दा फर्स्ट मार्च 2059 भनेको 2059 को 2059 भनेर दिएको छ हैन। यहाँनिर 59 भनेर दिएको छ, मैले चाहिँ 58 लेखिदिन्छु। 59 को 10 महिना 1 गते, माघ भनेको त 10 महिना 1 गतेदेखि लिएको हो नि त हैन। त्यही भएर 2059 को 10 महिना 1 गतेदेखि टु ब्याङ्क अथवा ब्यालेन्स भनेर लेख्यो क्या। त्यो किनो नि भनेर हामीलाई प्रष्ट रूपमा भनेको छैन हैन। किनेको भए त डाइरेक्ट ब्याङ्क एकाउन्ट भनेर लेख्दा हुन्थ्यो। प्लान्ट युज गरो भनेको छ। अब त्यो युज गरो भन्नुको मतलब चाहिँ त्यो अगाडिदेखि उसित थियो, त्यही प्लान्टलाई युज गरेको पनि त हुनसक्छ। त्यही भएर ब्याङ्क एकाउन्ट अथवा ब्यालेन्स बिडी भनेर लेखिदिने ल। ब्यालेन्स BALAN, ब्याङ्क एकाउन्ट अथवा BALAN एउटै भएछ है। यहाँनिर ब्यालेन्स लेख्न खोजेको, फेरि ब्याङ्क के नि थपिदिन्छु, यहाँनिर ब्यालेन्स हुन्छ ल। ब्यालेन्स बिडी यो चाहिँ अगाडि नैदेखि हामीहरूको रहेको प्लान्ट हुन पनि सक्छ, त्यसलाई यहाँनिर प्रयोग गरेको हुन पनि सक्छ। हामीले कति हजार दिएको थियो यो क्वेसनमा, 30,000 दिएको थियो नि त, हामीले यो डेबिटतिर लेखेका थियौँ। अब हो यो पछाडि के गर्ने त भनेदेखि कति सजिलो छ क्या। अब अलिकति मसिनो तरिकाले केलाउँदै जाउँ न, यहाँ केही पनि छैन। यो प्लान्ट एकाउन्ट तयार गर्दाखेरि डेबिटतिर त्यो लेखिँदो रहेछ, कतिमा किनेको छ अथवा कति चाहिँ हामीले अघिल्लो सालदेखि रहेको प्लान्टलाई अहिले यो सालमा चलाएको छ हो त्यो भ्यालु लेख्नु पर्दो रहेछ। क्वेसनमा दिएकै हुन्छ त्यो प्रश्नसँग। अब यहाँभन्दा पछाडि PL एकाउन्ट भनेर प्लान्ट लस्ट, यदि लस्टहरू भएको छ हैन, ड्यामेजहरू भएको छ भने त्यसलाई यहाँनिर लेख्नुपर्ने हुन्छ। लस्टहरू भएको छ भने त्यसको कति कस्ट बराबरको लस्ट भयो हो त्यसमा डिप्रिसिएसन घटाएर हामीले देखाउनु पर्ने हुन्छ। अब यो क्वेसनमा त हामीलाई के भनेको छ, प्लान्ट लस्ट भनेर 5,000 दिएको छ नि हो, त्यसमा डिप्रिसिएसन कटाइवरी देखाउनु पर्दो रहेछ। त्यही भएर 5,000 छ, त्यसमा डिप्रिसिएसन कटाइवरी 312 लेखिदिएको छु। यो 0.5 हटाइदिँदा पनि भयो अथवा 312.5 लाई 313 पारिदिँदा पनि यहाँनिर केही फरक पर्दैन ल। यसरी हामीले लेख्यौँ 4,688 हुँदो रहेछ हैन। प्लान्ट लस्टहरू भएको छ हैन, ड्यामेजहरू भएको छ भनेदेखि त्यसमा डिप्रिसिएसन कति समय पछाडि लस्ट भएको हो, कति समय पछाडि ड्यामेज भएको हो त्यस्तो डेट दिएको छ भने त्यति बेरसम्मको डिप्रिसिएसन निकालेर घटाएर देखाउनु पर्दो रहेछ। अनि प्लान्ट रिटर्न भएको छ भने नि, रिटर्न भएको छ भने कति कस्ट बराबरको रिटर्न भएको छ त्यसमा डिप्रिसिएसन घटाएर देखाउनु पर्ने हुन्छ है। प्लान्ट रिटर्न भनेको कति बराबरको रिटर्न भएको छ, यहाँनिर सबै कुरा दिएको रहेछ क्या। 5,000 बराबरको रिटर्न भएको छ, त्यसमा कति डिप्रिसिएसन कटाएको छ, 375 डिप्रिसिएसन कटाएको छ, गर्दाखेरि 4625 आउँदो रहेछ हैन। यहाँभन्दा पछाडि हैन। अब अर्को हेरौँ त, त्यहाँदेखि पछाडि डिप्रिसिएसन अल, सबै डिप्रिसिएसन भरको डिप्रिसिएसन सबैलाई हामीले जोडेर लेख्नुपर्ने हुन्छ यहाँनिर। डिप्रिसिएसन अल भनेको अब यहाँनिर एउटा डिप्रिसिएसन 312.5 छ अथवा 313, यो कति जति लेख्दा पनि भयो हैन। अर्को डिप्रिसिएसन भनेको 375 छ, अर्को डिप्रिसिएसन भनेको यो रिमेनिङको डिप्रिसिएसन 1500, अल डिप्रिसिएसन भनेको छ नि त सबै डिप्रिसिएसनलाई ल्याएर यहाँनिर 312, 375, 1500 सबै डिप्रिसिएसनलाई ल्याएर गर्नु पर्यो, एडजस्ट गर्नु पर्ने हुँदो रहेछ। अनि त्यहाँभन्दा पछाडि चाहिँ हामीले के गर्नु पर्यो, ब्यालेन्स सिडी जति पुग्दैन त्यसलाई ब्यालेन्स सिडी गर्नु पर्यो। यो सबै एमाउन्ट यहाँनिर जोडिदिने, त्यही एमाउन्टलाई यहाँ लेख्दिने। अब योबाट यो माथिको सबै घटाउँदाखेरि ब्यालेन्स सिडी कति हुँदो रहेछ, 18,500 हुँदो रहेछ। यसरी हामीले देखाउनु पर्छ। यो जुन 18,500 छ नि हो, यो 18,500 र यो 18,500 चाहिँ इक्वल आउनु पर्यो ल। रिमेनिङ ब्यालेन्स चाहिँ त्यति रहेछ भन्न खोजेको हो क्या। हो यसरी हामीहरू प्लान्ट एकाउन्ट बनाउन पनि सक्छौँ हैन। अब यहाँभन्दा तल चाहिँ हामीहरूलाई यो क्वेसनमा त्यस्तो गाह्रो खालको केही दिएको छैन, ब्यालेन्स सिट बनाउनु भनेर दिएको छ। ब्यालेन्स सिटको बारेमा चर्चा त हामीले अगाडिको दिनदेखि पनि गर्दै आइराखेका छौँ हैन, त्यो गर्न सकिहाल्नुहुन्छ। आजको क्लासमा यति नै। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड एउटा लास्ट हामीहरूको एनालाइटिकल एन्सर क्वेसन यानि कि 15 मार्क्सको अन्तिम क्वेसन रहेको छ, त्यो अन्तिम क्वेसन सल्भ गरिसके पछाडि चाहिँ हामीहरू स्ट्यान्डर्ड कस्टिङसित रिलेटेड न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, थ्योरिटिकल कन्सेप्ट साथै न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।